को इन्जाइम क्यूटेन्स के हो, कसरी लिने, कसकसले लिने र यसको शरीरमा कस्तो प्रभाव पर्छ यसको बारेमा हामी डिटेल्समा जान्दैछौँ। वेस्टिजको इन्जाइम क्यूटेन्स एक अनौठो स्वास्थ्यवर्धक तत्व हो जसले न केवल हाम्रो मुटुलाई स्वस्थ राख्छ त्यसको साथमा कयौँ खतरनाक समस्याहरूबाट पनि शरीरलाई बचाउनमा मद्दत गर्छ, त्यो पनि कुनै पनि उमेरमा। आउनुहोस् हामी बुझ्ने कोसिस गर्छौँ को इन्जाइम क्यूटेन्स के हो। यो एउटा भिटामिन जस्तो पदार्थ हो जुन हाम्रो शरीरको प्रत्येक कोशिकाहरूमा पाइन्छ। यो शरीरको सम्पूर्ण अङ्गहरूमा ऊर्जाको सिर्जन गर्नमा महत्त्वपूर्ण भूमिका निभाउँछ। हाम्रो शरीरको प्रत्येक कोशिकाहरूलाई कार्य गर्न र जीवित रहनको लागि को इन्जाइम क्यूटेन्सको आवश्यकता पर्दछ। मानव शरीरको 95% ऊर्जा को इन्जाइम क्यूटेन्सलाई प्रयोग गरेर उत्पन्न हुन्छ। त्यसैले धेरै ऊर्जा आवश्यक पर्ने अङ्गहरू जस्तै मुटु, कलेजो, मृगौलालाई धेरै मात्रामा को इन्जाइम क्यूटेन्सको आवश्यकता पर्दछ। आउनुहोस् यसको कमी हाम्रो शरीरमा किन हुन्छ। मुटुसँग सम्बन्धित परिस्थितिहरू जस्तै उच्च रक्तचाप या मुटुको मांसपेशीहरूले सही काम नगर्नु, असाध्य बिरामीहरू जस्तै डायबिटिक्स, गलत खानपानको बानी अनि संक्रमण, उनीहरूमा यसको कमी आउन सक्छ जसको शरीरमा को इन्जाइम क्यूटेन्स प्राकृतिक रूपले बन्न पाउँदैन। सामान्यतया जब हाम्रो आयु बढ्दै जान्छ त हाम्रो शरीरमा को इन्जाइम क्यूटेन्सको निर्माणमा पनि कमी आउन थाल्छ अनि हाम्रो प्रतिदिनको खानाले पनि को इन्जाइम क्यूटेन्सको आवश्यकतालाई पुरा गर्न सक्दैन। कोइन्जाइम क्यूटेन्स सामान्यतया खानामा पाइन्छ जस्तै ब्रोकाउली, हरियो सागसब्जीहरू, ड्राई फ्रुट्स तथा माछा मासु आदिमा, तर यसमा केवल 2-5 मिलिग्राम मात्र को इन्जाइम क्यूटेन्स प्राप्त हुन्छ जुन रगतमा पर्याप्त आवश्यकतालाई पुरा गर्न सक्दैन। रिसर्चले भन्छ कि कोइन्जाइम क्यूटेन्सले धेरैभन्दा धेरै फाइदा गर्नको लागि 100-200 मिलिग्राम मात्रा आवश्यक रूपले लिनुपर्छ। अब हेरौँ कोइन्जाइम क्यूटेन्सले कसरी हाम्रो शरीरलाई राम्रोसँग काम गर्नको लागि मद्दत गर्दछ। कोइन्जाइम क्यूटेन्सको हाम्रो शरीरमा मुख्य कार्य छ यसले कोशिकाहरूलाई ऊर्जा दिन्छ। यो एउटा प्राकृतिक एन्टिअक्सिडेन्ट हो जसले हाम्रो शरीरलाई फ्री रेडिकल्सबाट पनि बचाउँछ। यो दुवै कारक तत्त्व हाम्रो मुटुको लागि निकै नै महत्त्वपूर्ण हुन्छ जसको कारण मुटु सजिलोसँग काम गर्न सक्छ। यसले मुटु रोगीहरूको मुटुको मांसपेशीहरूलाई सुचारु रूपले चलाउनमा मद्दत गर्दछ अनि बाइपास सर्जरीपछि मुटुलाई ठिक हुनमा पनि को इन्जाइम क्यूटेन्सले मद्दत गर्दछ। अध्ययनबाट यो पनि थाहा भएको छ कि को इन्जाइम क्यूटेन्स ले रक्तको दबावलाई पनि कम गर्दछ र रक्त धमनीहरूलाई सुचारु रूपले चलाउँदछ। विशेष रूपले डायबिटिक्सको रोगीहरूमा यसले रक्त धमनीहरूमा अनावश्यक पदार्थहरूलाई जम्नबाट पनि रोक्दछ। यसको कारण उच्च कोलेस्ट्रल बढिरहन्थ्यो। रगतमा कोलेस्ट्रलको मात्रा कम गर्नको लागि प्रयोग गरिने जस्तो दबाईको कारण पनि हाम्रो शरीरबाट कोइन्जाइम क्यूटेन्स कम हुँदै जान्छ। त्यसैले यस्ता व्यक्तिले कोइन्जाइम क्यूटेन्स अतिरिक्त रूपमा लिनुपर्ने हुन्छ। कोइन्जाइम क्यूटेन्सको अतिरिक्त मात्रा एन्जाइना, मुटुको अनियमित धड्कन, खराब भइरहेको मुटुको मांसपेशीवाला रोगीहरूको लागि पनि लाभदायक हुन्छ। आखिर वेस्टिजको इन्जाइम क्यूटेन्सलाई कुन कुराले विशेष बनाउँछ? हामी यसलाई कनिका क्यूटेन एडभान्टेजको रूपमा चिन्दछौँ। कनिका क्यूटेन्स एउटा उच्च क्वालिटी वाला र मेटेरियल्स हो जसलाई जापानबाट आयात गरिन्छ। यो कोसर प्रमाणित छ। यसलाई खाना तथा पिए पदार्थमा प्रयोग गर्नको लागि जिआरएएसको सर्टिफिकेसन पनि प्राप्त छ। कनिका क्यूटेन्स प्राकृतिक रूपले हाम्रो शरीरमा पाइने को इन्जाइम क्यूटेन्सको जस्तै हुन्छ। यसलाई फार्मास्युटिकल जिएमपी मापक अनुसार बनाइन्छ जो यसको विश्वसनीयता अनि निरन्तर क्वालिटीलाई बनाइराख्दछ। यसलाई एकदम खमिर तथा इस्ट किनबनको माध्यमबाट बनाइन्छ।
अन्य सम्पूर्ण कोइन्जाइम क्यूटेन्सलाई ब्याक्टेरिया तथा तमाखु जस्तै पदार्थले प्रोसेस गरिन्छ। कनिका क्यूटेन्सको प्रयोग सबै क्लिनिकल प्रयोगमा पछिल्लो 40 वर्षदेखि प्रयोग भइरहेको छ। वेस्टिजको इन्जाइम क्यूटेन्स हाम्रो मुटुलाई बिमारीहरूबाट लड्न अनि फिट रहनको लागि एउटा गुप्त हतियार हो। कति क्याप्सुल लिने, मात्रा अथवा डोजेस? प्रतिदिन खानापछि एक या दुई क्याप्सुल बिहान अथवा बेलुका लिन सक्नुहुनेछ।